प्रधानमन्त्री जीले आफ्नो सत्ता टिकाउनु छ, त्यसलाई लम्ब्याउनु छ, त्यसको लागि चाहिँ के छ नि अब वामदेव गौतमजीलाई एउटा चाहिँ सन्तुष्ट पार्नु पर्यो, उहाँले खुसी बनाउनु पर्यो, होइन भने उहाँ सरकारै ढालिदिनुहुन्छ। त्यस कारण के छ भने अब कसैको सत्ता ढल्छ र ढल्दैन भनेर संविधानको दुरुपयोग गर्न पाइँदैन। नेपाल प्रहरीलाई म एउटा के आग्रह गर्न चाहन्छु भने यदि यस्तो गम्भीर घटनाको पनि यदि अनुसन्धान हुँदैन भने भोलि नेपाल प्रहरीको चाहिँ विश्वसनीयता पनि समाप्त हुन्छ। यो घटना यो नेपाल प्रहरीको चाहिँ के छ भने प्रतिष्ठामाथि इज्जतमाथि यो धेरै ठुलो धब्बा हो। के नेपाल प्रहरीको काम चाहिँ के छ भने नागरिकहरूलाई गिरफ्तार गरेर यातना दिनु हो, के कसैबाट पैसा खाएर अपराध कबुल गर्न लगाउनु हो कि निष्पक्ष अनुसन्धान गर्नु हो? यो नेपाल प्रहरीका तत्कालीन आइजिपीले यसको जवाब दिनुपर्छ, गृहमन्त्रीले यसको जवाब दिनुपर्छ कि नेपाल प्रहरीको काम कर्तव्य अधिकार के हो, कानुनले के अधिकार दिएको छ तपाईँलाई, तपाईँले चाहिँ निर्दोष नागरिकहरूलाई गिरफ्तार गरेर उनीहरूलाई चरम यातना दिएर पैसा खाएर हत्या गर्ने तपाईँले लाइसेन्स छ? तपाईँको यो वर्दी भनेको तपाईँको नागरिकहरूको जीवन रक्षाको लागि हो, तपाईँहरूको नागरिकहरूको अधिकारको लागि स्वतन्त्रताको रक्षा गर्नको लागि हो कि तपाईँ हामी ट्याक्स पेयरहरूको हामी करदाताको पैसा खाएर हाम्रो करदाताहरूको बाट तपाईँहरूले तलब खानुहुन्छ, तपाईँको भत्ता हरेक करदाताबाट आउँछ अनि हामीले कर तपाईँले तिर्छौँ, आज लाखौँको सङ्ख्यामा प्रहरीहरू छन्, अरबौँ रुपियाँ त्यसमाथि खर्च गरिएको छ प्रहरी भन्ने इन्स्टिट्युसनमाथि, त्यो इन्स्टिट्युसन के का लागि हो? के नागरिकहरूको हत्या गर्नको लागि हो? के भ्रष्टाचार गर्नको लागि हो? के नागरिकहरूलाई आतंकित गर्नको लागि हो? यो प्रश्नको जवाब आइजिपी साहबले दिनुपर्छ र हाम्रो गृहमन्त्रीले पनि दिनुपर्छ, यो सरकारले पनि दिनुपर्छ। राज्यको आधारभूत कर्तव्य के हो? कुनै पनि सभ्य राज्यको आधारभूत कर्तव्य के हो भने नागरिकका अधिकारहरूको आधारभूत स्वतन्त्रताको चाहिँ रक्षा गर्नु हो, त्यसलाई उल्लङ्घन गर्नु होइन, राज्य आतंक सिर्जना गर्ने होइन, निर्दोषहरूलाई चाहिँ कसरी फसाउने काम गर्ने होइन। र आज हामी कोही पनि नागरिकहरू सुरक्षित छैनौँ। आज यत्रो कस्टोडियल डेथ भनेको यो हिरासतमा मृत्यु भएको छ, यो हिरासतमा भएको मृत्युको को जवाब दियो भने अर्को चाहिँ माथि आकाशबाट कोही आएर तिनीहरूको उनीहरूलाई यातना दिएको हो, प्रहरीको उनीहरू हिरासतमा छन्। कानुनले के भन्छ भने प्राइमा फेसी ओनस, प्रत्यक्ष चाहिँ के छ भने एउटा चाहिँ हामीले के मान्नुपर्छ भने जब यातना हिरासतभित्र कसैले यातना दिएको छ भने यो त्यसको लागि प्रहरी जिम्मेवार हुन्छ। तर आज यो प्रहरी नेपाल प्रहरी यत्रो निर्लज्जतापूर्वक एउटा चाहिँ जाहेरी पनि दर्ता गर्दैन, जाहेरी दर्ता गर्दिनँ भन्न पाउँछ, त्यो अधिकार उहाँले कानुनले दिएको छ। यदि कुनै अपराध घटित हुन्छ र त्यसको पीडित त्यसको जाहेरी लिएर आउँछ भने अनिवार्य रूपमा त्यो चाहिँ जाहेरी दर्ता हुनै पर्छ र त्यसको विश्वसनीय र वस्तुगत छानबिन हुनै पर्छ। छानबिन गर्दिनँ भन्न पाइँदैन, म जाहेरी नै दर्ता गर्न पाइँदैन, त्यो अधिकार तपाईँलाई छैन। तपाईँले जनताको करबाट तलब खाएर भत्ता खाएर अनि तपाईँले चाहिँ म जनतालाई सुरक्षा दिन्न, म जनताको अधिकार खोज्छु, म चाहिँ अनुसन्धान गर्दिनँ भन्ने अधिकार तपाईँले कसले दियो? कुन कानुनले दियो? तपाईँ यो नेपाल प्रहरी कसको लागि हो? नेपाली नागरिकहरूको लागि हो, नेपाली जनताको लागि हो कि अरू कसैको लागि हो? कि यो माफियाहरूको लागि हो कि यो चाहिँ सुन ओसार पसार गर्नको लागि, कसको लागि हो यो नेपाल प्रहरी? यदि अपराधको अनुसन्धान हुँदैन र प्रहरीले आफैले अपराध गर्दछ भने स्टेट क्रिमिनालिटी भनेको सबैभन्दा खतरनाक कुरा हो, राज्यद्वारा गरिने अपराध भनेको सबैभन्दा खतरनाक अपराध हो। यो एउटा सभ्य समाजको लागि यो कलङ्क हो, यो लोकतन्त्रको लागि कलङ्क हो। त्यस कारण के छ भने म अहिले पनि नेपाल प्रहरीलाई आग्रह गर्छु, यदि तपाईँले रौतहटको घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्नुभयो, यदि शम्भु सदाको जसको प्रहरी हिरासतमा मृत्यु भएको थियो, हत्या भएको थियो, तिनको पनि चाहिँ के छ भने अनुसन्धान भएर यदि पीडितले न्याय पायो भने नेपाल प्रहरीको इज्जत र प्रतिष्ठा बढ्छ, होइन भने नेपाल प्रहरी चाहिँ के छ भने यो मानव अधिकार उल्लङ्घनकर्ता हो, नागरिकहरूको अधिकारको उल्लङ्घनकर्ता हो, यसले आफ्ना नागरिकहरूको हत्या गर्छ, चरम यातना दिन्छ, संसारभरि यो म्यासेज जान्छ, यो नेपालको बेज्जती हुन्छ। र एउटा कुरा चाहिँ के छ भने तपाईँहरू पानी मुनि गए पनि तपाईँहरूलाई कसैले छोड्दैन, किनभने चाहिँ के छ भने यो यातना भनेको यो गम्भीर अपराध हो, यो अन्तर्राष्ट्रिय अपराध हो। एउटा कुरा कान खोलेर नेपालको चाहिँ सुरक्षा निकायहरूले सुन्नु जरुरी छ, हाम्रो गृहमन्त्रीले सुन्नु जरुरी छ। यदि नेपालभित्र नेपाल सरहदभित्र
यदि यी अपराधहरूको छानबिन हुँदैन, कारवाही हुँदैन भने नेपाल बाहिर पनि तपाईँहरू थुनामा पर्न सक्नुहुन्छ। भोलि शान्ति सेनामा जाँदाखेरि त्यहाँ तपाईँहरू गिरफ्तार गर्नु हुन सक्नुहुन्छ। तपाईँ विदेशमा भ्रमणमा गएको बेला तपाईँ त्यहाँ गिरफ्तार हुन सक्नुहुन्छ। आज कर्नल लामाको घटना हामीलाई थाहा छ नि, त्यो अपराध त कपिल वस्तुमा भएको थियो नि, बेलायतमा भएको थिएन नि, त्यसको पीडित कुनै बेलायती थिएन, नेपाली थियो नि, किन बेलायतमा मुद्दा चल्यो, किन कर्नल लामा बेलायतमा गिरफ्तार भयो? आज चाहिँ के छ नि, यो मानव अधिकारको प्रश्न, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो, अन्तर्राष्ट्रिय समुदायको प्रत्यक्ष चासोको विषय हो, र यातनाको अपराध, कस्टोडियल डेथ, यातनामा लिएको हिरासतमा लिएर गरिएको हत्या, यो एउटा अन्तर्राष्ट्रिय अपराध हो। यदि नेपालभित्र कारवाही भएन भने अन्तर्राष्ट्रिय जगतले छोड्दैन, र यसलाई हामी यस्तो हामी यो दण्डहीनता हामी यो हुन दिँदैनौँ। दण्डहीनता भनेको लोकतन्त्रको शत्रु हो, दण्डहीनता भनेको यो विधिको शासनको लागि शत्रु हो, यो रुल अफ लको लागि सबैभन्दा ठुलो शत्रु हो, र कुनै पनि लोकतन्त्रमा यस्तो कुरा इट इज नट एक्सेप्टेबल, यस्तो कुरा स्वीकार योग्य हुन सक्दैन। र कस्टोडियल डेथ, हिरासतमा भएको मृत्यु, हिरासतमा भएको हत्या, यो मानव अधिकारको सबैभन्दा गम्भीर उल्लङ्घन हो, यो सबैभन्दा जघन्य अपराध हो। किनभने यो अपराध अरूले गर्दैन, प्रहरीले वर्दी लगाएर गर्छ, प्रहरीको कस्टडीभित्र हुन्छ, प्रहरीको सुरक्षा घेराभित्र हुन्छ। जुन प्रहरीको काम चाहिँ के छ भने, नागरिकहरूको जीवनको रक्षा गर्नु हो, नागरिकहरूलाई अपराधबाट रक्षा गर्नु हो। त्यही चाहिँ के छ भने, पुलिसको वर्दी लगाएर जनताको करको पैसाको तलब खाएर भत्ता खाएर अनि नागरिकलाई अपराधबाट सुरक्षा दिने काम हो, अरू अपराधीहरूबाट सुरक्षा दिने काम हो, अपराध मुक्त समाजको निर्माण गर्ने काम चाहिँ नेपाल प्रहरीको हो। तर नेपाल प्रहरी या कुनै पनि सुरक्षा निकाय, कुनै पनि राज्यको संयन्त्र यदि यस किसिमको गम्भीर अपराधमा संलग्न हुन्छ भने यो कुराको बारेमा हामी नागरिकहरू चुप लागेर बस्नु हुँदैन। संविधानको धारा 78(4)ले अब प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति अब प्रतिनिधि सभाको त्यो कार्यकालभित्र चाहिँ मन्त्री बन्न मिल्दैन भनेर संविधानले क्लियरली स्पष्ट रूपमा बोलिसकेको कुरा छ। अब संविधानको त्यो धारालाई डिलिट गर्न मिल्दैन, संविधानको एउटा सर्वोच्चताको सिद्धान्तमा हामी सबैले मान्नुपर्ने हुन्छ। संविधान भनेको एउटा बाइन्डिङ डकुमेन्ट हो, यो यसको प्रयोग भनेको चाहिँ यो चाहिँ भोलिन्ट्री प्रयोग भन्छ, यसलाई मन लागे माने, मन लागे नमान्ने भन्ने चाहिँ गर्न पाइँदैन। अनिवार्य रूपमा संविधानका हरेक धाराहरू पालन हुनैपर्छ, त्यसको कारण हुनैपर्छ, लागू हुनैपर्छ। हामी चाहिँ के छ भने एउटा सुप्रिमेसी अफ द कन्स्टिट्युसनमा छौँ, संवैधानिक एउटा सर्वोच्चतामा हामी छौँ, कानुनको सर्वोच्चतामा छौँ। लोकतन्त्र नै भनेकै एउटा विधिको शासन हो। र अर्को कुरा के छ भने, अब प्रतिनिधि सभामा पराजित भएको व्यक्ति, जनताले त उनलाई पराजित गरेर उनलाई चाहिँ संविधान, उनलाई चाहिँ संसदभन्दा बाहिरै बस्ने भनेको हो, उनलाई त त्यहाँ पठाएको छैन। जनताले उहाँलाई यदि संसदमा देख्न चाहेको भए उहाँलाई चाहिँ निर्वाचित गर्ने थियो, तर दन्ताले उहाँको काम चाहिँ मन पराएको छैन, नमन पराएको कारणले चाहिँ उहाँ निर्वाचनमा पराजित हुनुभयो। पराजित भइसकेपछि जनताको एउटा लोकतन्त्रवादी नेताले जनताको निर्णय चाहिँ शिरोधारी गर्छ, र त्यसपछि फेरि आफ्नो चाहिँ के छ भने, जनताको चाहिँ हर्ट एन्ड माइन्ड, जनताको चाहिँ एउटा मनलाई फेरि जित्ने प्रयास गर्छ। अब त्यो चाहिँ एउटा यो चाहिँ एउटा लोकतन्त्रको मुटु त्यही हो। र जस्तो हाम्रो संविधानको प्रस्तावनामै छ, बालिक मताधिकारको कुरा गरिएको छ, बहुदलीय प्रतिस्पर्धाको कुरा गरिएको छ, संविधानको धारा 74(4)ले पनि बहुदलीय प्रतिस्पर्धाको कुरा गरिएको छ, बालिक मताधिकारको बहुलवादको कुरा गरिएको छ। भन्दाखेरि लोकतन्त्र भनेको अब निर्वाचनै हो, र अनिर्वाचित व्यक्तिलाई ल्याएर सत्तामा राख्नु, त्यसलाई मन्त्री बनाउनु, त्यसलाई सांसद बनाउनु भनेको यो चाहिँ संविधानको उपहास हो, यो भनेको लोकतन्त्रको उपहास हो, यो चाहिँ जनताको अपमान हो, जनमतको अपमान हो, र जनताको चाहिँ सार्वभौम सत्तालाई चाहिँ अन्डरमाइन गरेको हो, त्यसलाई चाहिँ निष्क्रिय बनाएको हो, निस्तेज बनाएको हो। यो एउटा दम्भ हो। उनीहरूलाई के लाग्छ भने कि हामीले जे पनि गर्न सक्छौँ, संविधानलाई संविधानको मिसयुज गरी त्यसको व्यापक विरोध भयो, हामीले पनि त्यसको विरोध गऱ्यौँ, मिडियामाहरू सारा आयो, त्यसपछि त्यो जनमत यति एगेन्स्टमा गयो कि त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ थ्याक्न सक्नु भएन र त्यो निर्णय चाहिँ फिर्ता लिनुभयो। र एउटा चाहिँ के छ भने, व्यक्तिको लागि संविधान संशोधन हुँदैन, एउटा संविधानको प्रावधानहरूको दुरुपयोग गर्न मिल्दैन,
र एउटा व्यक्ति कुनै अपरिहार्य पनि हुन सक्दैन। एउटा हारेको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउने, त्यसलाई फेरि वास्तव मन्त्री बन्नबाटै रोकेको छ भने प्रधानमन्त्री बन्नलाई त त्यसै पनि रोक्ने नै भइहाल्यो। किनभने यो हाम्रो जुन शासन प्रणाली हो त्यसले निर्वाचित व्यक्तिहरूको शासन, जनप्रतिनिधिमूलक शासन प्रणालीको परिकल्पना गरेको छ। उहाँ र उहाँ पनि त पटक पटक मन्त्री हुनुभएको हो, पावरफुल प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, र उहाँको पालाको हालत के थियो? उहाँले चाहिँ के छैन सारा चाहिँ के छैन भ्रष्टाचारलाई संस्थागत गर्नुभयो, अराजकता ल्याउनु हो। र जुन व्यक्ति चाहिँ एउटा जनमतको सम्मान गर्दैन, जुन व्यक्तिले एउटा जनताको अभिमतलाई हाइजेक गरेर जनताको इच्छा विरुद्ध म चाहिँ पदमा जान्छु जान्छु त भन्छ, त्यो व्यक्तिले चाहिँ अब सिङ्गापुर बनाउला र स्विजरल्यान्ड बनाउला, यस्तो कुरा पनि पत्याउनु पनि त्यो पनि हास्यास्पद हो। त्यस्तो कुरा गर्ने व्यक्ति चाहिँ एउटा चाहिँ गैर जिम्मेवार हो र त्यसले त्यो चाहिँ एउटा बौद्धिक रूपमा अत्यन्त दिवालिया भएको व्यक्तिले मात्रै यस्तो कुरो गर्न सक्छ। त्यहाँ के हो भने सत्ता समीकरणको कुरा छ, त्यहाँ चाहिँ के छ भने अब प्रधानमन्त्रीजीलाई आफ्नो सत्ता टिकाउनु छ, त्यसलाई लम्ब्याउनु छ, त्यसको लागि चाहिँ के छ भने अब वामदेव गौतमजीलाई एउटा चाहिँ सन्तुष्ट पार्नु पऱ्यो, उहाँले खुसी बनाउनु पऱ्यो, होइन भने उहाँ सरकारी ढालिदिनुहुन्छ। त्यस कारण के छ भने अब कसैको सत्ता ढल्छ र ढल्दैन भनेर संविधानको दुरुपयोग गर्न पाइँदैन। राष्ट्रिय सभा भनेको त्यो नेताको कुर्सी जोगाउनको लागि, हारेका नेताहरूको व्यवस्थापनको लागि त्यो होइन। त्यसमा पनि उहाँ चाहिँ के छ भने तिनजनाको क्याटेगोरीमा, मनोनितको क्याटेगोरीमा चाहिँ बनाइने भएको हो। एउटा के छ भने राष्ट्रिय सभामा पनि दुईटा तरफका सदस्यहरू छन्। एउटा त तपाईँको एउटा चाहिँ के हो भने 56 जना हुन्छन् जो चाहिँ के छ भने प्रदेशबाट निर्वाचित भएर आउँछन्, गाउँपालिकाका अध्यक्षहरू मेयरहरूले उपमेयरहरूले भोट हालेर। अर्को चाहिँ तपाईँको के छ भने 3 जना पद कस्तो छ भने राष्ट्रपतिले मनोनित गर्ने पद छ। भन्दाखेरि के छ भने अब यो चाहिँ दुईवटा फरक फरक क्याटेगोरी छ। भनेपछि 3 जनाको जुन पद हो यो त रेगुलर पोलिटिसियनको लागि होइन, निर्वाचन हारेका व्यक्तिहरूको, सक्रिय राजनीतिमा रहेको व्यक्तिहरूको लागि होइन, त्यो राष्ट्रिय जीवनमा चाहिँ विशिष्ट योगदान दिएका व्यक्तिहरूको लागि त्यो पद हो। त्यो पद भनेको चाहिँ के छ भने एकदमै आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन भएका व्यक्तिहरूको लागि बनाइएको त्यो पद हो।